साथीले हेर्नु न मलाई चाहिँ यसरी चोट पनि लाग्यो हो यस्तो जङ्गलमा। अहिले चाहिँ थकाइ मार्दैछु। मलाई स्कुटी लिएर आउनु भन्यो। हाम्रो चाहिँ उहाँनिर भारी पनि पुग्यो होइन। अनि यहाँ रुदुको बाख्राको लागि घाँस पनि भयो। अब यो भारी लिएर घर जाने, त्यहाँदेखिको घर गएर भारी रेडी भएर अब भाउजूले बोक्नु हुँदैछ। दामी देख्दो रहेछ, सधैँ आउनुपर्छ।